नेपालमा महिलाहरूको नाममा घरजग्गा राख्ने क्रम एक दशकमा 126% बढेको केन्द्रीय तथ्याङ्कको कार्यालयले जनाएको छ। पछिल्लो जनगणना अनुसार नेपालमा 23.3% परिवारमा महिलाको नाममा घरजग्गा वा घरजग्गा दुवै रहेको पाइएको छ। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. यस्तो दर अघिल्लो जनगणनामा 10.7% मात्र थियो। तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रदेश स्तरीय जनसाङ्ख्यिक प्रतिवेदनको अनुसार सबैभन्दा धेरै महिलाहरूको नाममा घर जग्गा हुने प्रदेश कोशी रहेको छ। सुदूरपश्चिम प्रदेशमा भने परिवारमा घर जग्गा दुवै नभएको महिलाको संख्या सबैभन्दा उच्च छ। केन्द्रीय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार नेपालमा 66,60,841 परिवार मध्ये 11.8% अर्थात् 788,917 परिवारमा महिलाको नाममा घर र जग्गा दुवै रहेको देखिएको छ। महिलाको नाममा जग्गा मात्र भएका परिवार 9.7% अर्थात् 643,675 परिवार रहेका छन्। अनि महिलाको नाममा घर मात्र भएका परिवार 2.3% अर्थात् 156,376 परिवार रहेका छन्। समग्रमा 23.8% परिवारमा महिलाहरूको नाममा घर वा जग्गा वा घर जग्गा दुवै रहेको देखिन्छ। गत 2068 सालको जनगणनामा देशका कुल परिवारको 10.7% परिवारमा महिलाको नाममा घर जग्गा दुवै रहेको देखिएको थियो भने महिलाको नाममा जग्गा मात्र भएका परिवारहरू 9% रहेको थियो। तथ्याङ्क कार्यालयको प्रतिवेदनमा भनिएको छ।